अहिले स्थायी कमिटी र सचिवालय बैठकले प्रधानमन्त्री बदल्ने कुरा होइन। कोरोना महामारी थामिन्छ, यिनीहरू अहिले प्रधानमन्त्रीले राजीनामा दिँदा अथवा प्रचण्डजी हुँदा अथवा यो पार्टी फुट्दा अहिले यो प्रधानमन्त्री फेर्ने बेला हो। फेर्नुहुन्छ फेर्नुहोस् न, तर गर्नुहुन्छ के? भारत स्वतन्त्र हुनुभन्दा सयौं वर्ष अगाडि नेपालको सम्प्रभुता कायम छ अनि भारतले हामीलाई भाइ भन्ने, तिमी चाहिँ भाइ सम्प्रभु, हामी दाइ। नेकपाको सरकार भनेर गर्व गर्नुहुन्छ नि त, अनि त्यो सरकारले गर्न नसकेको कुरामा माधव नेपालजीको जिम्मेदारी छैन? पुष्पकमल दाहालजीको जिम्मेदारी छैन? हिजो प्रचण्डजीहरूले 17,000 मान्छे मार्दा भारतको विरुद्ध सुरुङ युद्ध गर्थ्यौँ भनेर भन्नुहुन्थ्यो। लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भारतको विरुद्ध सुरुङ खन्याएर छ कि यी हाम्रा नेपाली जनता 17,000 मार्ने काम गरेर? दिल्लीमा जेएनयूमा बाबुराम भट्टराई, पुष्पकमल दाहालजीहरूले हिन्दीमा भाषण गरेर नेपालमा गणतन्त्र ल्याउने, राज संस्था समाप्त गर्ने आदि इत्यादि भाषण गरे होइन भने नेपाली जनताको बलमा आएको हो यो। 12 बुँदे समझदारी दिल्लीमा गरेर आउँदा नेपाल राष्ट्रका राष्ट्र निर्माताको शालिग लातले हानेर फुटालेको होइन। अनि एउटाले भन्ने मैले भने, अर्काले भन्ने दिल्लीले बनाए। आखिर मेरी बिल्ली मुझी से म्याउ, दुइटै त्यही गोठालाको त्यही गोठका चराहरू त हुन्। कोरोना लागेर यो देशमा जति मान्छे मरेका छन् नि, सबैलाई मरिसकेपछि कोरोना भन्ने अनि मर्नुभन्दा अगाडि चाहिँ कोरोना लागेको छ भनेर नभन्ने, यही होइन यो देशको स्वास्थ्य व्यवस्था? देशको सिमाना मिचिएको छ, सेना कहाँ छ? अनि सेनालाई व्यापार गर्नलाई चीनबाट किट ल्याउने, चीनबाट स्वास्थ्य उपकरण ल्याउने भने सेना व्यापारी हो। भारतबाट अर्बौंको तरकारी लिएर आउनुहुन्छ होइन? मेरो किसानले रोपेको बारीको काँक्रो बजारमा ल्याउनलाई लकडाउन छ भन्ने होइन तपाईँ? नेपाली जनताको सर्वोत्तम हित, राष्ट्रियता, नेपालको अखण्डताको बारेमा तपाईँलाई जे मत दिएका थिए नेकपालाई, यही नौटङ्की देखाउनलाई हो। सरिता गिरीले संसदमा हिन्दी बोलिन्, अब गर्दा गर्दै तपाईँ एउटा विदेशी एउटा के अरे यो क्यान्डल भन्ने, डस्टिन भन्ने मान्छेलाई ज्वाइँ बनाउनुहोस् अनि संसदमा लगेर बाइबलको शपथ ग्रहण गर्छु म भन्ने दिन आउँदैछ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ PNP खबर.com र साथमा म रोशन घाटी उपस्थित भएको छु। पछिल्लो समय नेकपाभित्र आन्तरिक खिचलो छ। स्थायी समिति बैठकबाटै केपी शर्मा ओलीलाई प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा मागेपछि अहिले पार्टी कुन दिशामा अगाडि बढ्ने भन्ने अन्यल छ। यता युवा नेताहरू भने पार्टी एक भएर अगाडि बढ्नुपर्ने दबाफ दिइरहेका छन् र त्यहाँभित्र चाहिँ स्थायी समितिको चाहिँ बैठक चलिरहेको छ। आज हामीसँग यिनै विषयमा, राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णुप्रसाद भट्टराई हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। पछिल्लो समय कोरोनाको सङ्कट छ। हामी कोरोना अर्थात् कोभिड-19 को सङ्क्रमणसँग जुधिरहेछौँ। कसरी अगाडि बढ्ने, कसरी यसलाई निर्मूल पार्ने, देशमा अन्य कुराहरू पनि थुप्रै छन्। त्यस्ता कुराहरू दुखीहरूले, गरिबहरूले, जो आम नागरिक छन् तिनीहरूले खाना पाउने स्थिति छैन। विभिन्न दिनकै काम गरेर, जसले बिहान काम गरेर साँझ छाक्तार्थे, तिनीहरूले केही गर्न सक्ने अवस्था छैन। तर पार्टीभित्र भने यत्रो खिचलो छ, यो किन भयो होला? धन्यवाद। पहिलो कुरा त नेकपाभित्रको द्वन्द्वको बारेमा उहाँहरूको सहमति असहमतिको बारेमा मलाई भन्दा राम्रो त त्यो पार्टीकै मान्छेहरूलाई राम्ररी थाहा हुने कुरा हो। मैले तपाईँहरूलाई त्यसभित्रको कुरा भन्नुपर्ने केही छैन। र जहाँसम्म यो अहिले स्थायी कमिटीको बैठक अथवा सचिवालयको बैठक भने जस्ता कुराहरू आइराखेका छ, हाम्रो मुलुकमा प्रधानमन्त्री बन्ने प्रक्रिया के हो? संसदको निर्वाचनद्वारा राजनीतिक दलहरू निर्वाचनमा जाने र जनताले मतदान गरिसकेपछि जुन पार्टीको बहुमत हुन्छ, जसको संसदीय दल ठुलो हुन्छ अथवा बहुमत प्राप्त हुन्छ, त्यही संसदीय दलको नेताले प्रधानमन्त्री छान्ने हो। अहिले स्थायी कमिटी र सचिवालय बैठकले प्रधानमन्त्री बदल्ने कुरा होइन। पार्टीको संसदीय दलले प्रधानमन्त्रीको चयन गर्छ,
संसदीय दलको नेता चयन गर्छ र त्यही नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीको लागि आह्वान गर्नुपर्छ। यसकारणले गर्दाखेरि अहिले पार्टीभित्र भइराखेको कुराले गर्दाखेरि प्रधानमन्त्रीको संवैधानिक रूपले उहाँले पदत्याग गर्नुपर्छ भन्ने कुरा संविधानत मिल्ने कुरा होइन। अब अर्को कुरा जहाँसम्म तपाईँ कुरा गर्नुहुन्छ गरिब मान्छे खाने नपाउनेवाला कुरा गर्नुहुन्छ भने यो नेकपाको झगडा टन्टा हुनुभन्दा अगाडि गरिबहरूले खाना पाएका थिए? त्यो त छैन। यो अस्ति तपाईँले हेर्नुभयो होला, एउटा सूर्यबहादुर तामाङ भन्ने मान्छे नाम्लो सहितै सडकमा भोकै पेट मर्यो। अनि कोरोना केसमा कोरोना व्यवस्थापनको कोषमा 10 अर्ब रुपियाँ जम्मा छ। नेपाली जनताले के पायो? यो सरकारले ती पीडितहरूलाई कहिले सम्बोधन गर्यो? यो अहिले उहाँहरूको पार्टीभित्रको सत्ता सङ्घर्षको कुरामा प्रधानमन्त्रीले सत्ता छोड्नुपर्ने नछोड्नुपर्ने त्यसको बारेमा आफ्नो ठाउँमा व्यवस्था गरौँला। तर जब तपाईँले लकडाउन भन्नुभयो, तर माधव कुमार नेपालले भने प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तामा बसेर केही पनि काम गर्न सक्नु भएन भनेर आरोप लगाउनु भएको छ नि। म तपाईँलाई फेरि पनि हुन त हालाकि अब यो मेरो यस्तै शब्दावली प्रयोग गर्ने बानी छ, म तपाईँलाई दुःखका साथ निवेदन गरौँ, माधव नेपालजी केपी शर्मा ओलीजीलाई प्रधानमन्त्री बनाउने संसदीय दलको सदस्य हो कि होइन? पुष्पकमल दाहालजी त्यो संसदीय दलको सदस्य हो कि होइन? उहाँले केही गर्नु भएन केही गर्नुभयो भनेर क्रन्दन गर्ने कि उहाँहरूको पार्टी नेकपाको सरकार भनेर गर्व गर्नुहुन्छ नि त? अनि त्यो सरकारले गर्न नसकेको कुरामा माधव नेपालजीको जिम्मेदारी छैन? पुष्पकमल दाहालजीको जिम्मेदारी छैन? तपाईँले चाहिँ के गर्नुभयो त? ललिता निवास प्रकरणमा भ्रष्टाचारमा तपाईँको नाम मुछिया छ, तपाईँले के गर्नुभयो? अनि भ्रष्टाचारी कतिलाई कारबाही गर्नका लागि तपाईँले काम कारबाही गर्नुभयो? गोकुल बास्कोटा प्रकरणमा के गर्नुभयो तपाईँले? ओम्नी प्रकरणमा के गर्नुभयो? यही कोरोना महामारीमा स्वास्थ्य व्यवस्थापन गर्नका लागि ल्याएका औषधोमूलक सामग्रीहरूमा के गर्नुभयो? G2G भनेर सेना मार्फत सामग्री ल्याउँदा देशमा अर्बौंको भ्रष्टाचार भयो, के गर्नुभयो? प्रधानमन्त्रीको दोष कि नेकपाको सरकार? तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले ती भ्रष्टाचारीहरूलाई कारबाही गर्नका लागि सरकारलाई अथवा पार्टीलाई सुझाव गर्नुभयो? यसकारणले गर्दाखेरि आफ्नै सरकारको विरुद्धमा आफूले यो काम कारबाही गर्दा हुन त अब नेकपाको मान्छेहरूलाई नैतिकता अथवा नेपाली जनताको सुशासन भन्ने कुरा त के चाहिन्थ्यो र? हिजो प्रचण्डजीहरूले 17,000 मान्छे मार्दा भारतको विरुद्ध सुरुङ युद्ध गर्थ्यौँ भनेर भन्नुहुन्थ्यो। लिपुलेक लिम्पियाधुरा र कालापानीमा भारतको विरुद्ध सुरुङ खन्याएर छ कि यी हाम्रा नेपाली जनता 17,000 मार्ने काम गरेर छ? अहिले पछिल्लो समय प्रचण्डज्यूले जुन राजीनामा माग्नुभयो त्यो चाहिँ एक थरी मान्छेहरूले चाहिँ भारतको ग्रान्ड डिजाइनमा चाहिँ राजीनामा माग्नुभयो भनेर पनि प्रचण्डजीलाई पनि आरोप लगाइरहेछ होइन? अब म तपाईँलाई निवेदन गरौँ, मलाई क्षमा राख्नु होला, तपाईँहरूले पनि याद गर्नुभएको होला, यो अहिलेको राज्य व्यवस्था भारतको ग्रान्ड डिजाइनमा आएको कि होइन? कसरी? 12 बुँदे समझदारी कहाँ भयो? दिल्लीमा। दिल्ली कहाँ हो? भारत हो कि नेपाल हो? भारत। अनि दिल्लीमा 12 बुँदे समझदारी गर्नका लागि प्रचण्ड, माधव नेपाल, खड्ग ओली, शेरबहादुर देउवा, सुशील कोइराला, गिरिजाप्रसाद कोइराला यिनीहरू थिए कि थिएनन्? थिए, सबै थिए। अनि 12 बुँदे समझदारीमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष भनेर लेखेको थियो, कहाँबाट ल्याउनु भयो? यस कारणले गर्दाखेरि कोही पनि पानीमाथिको ओबानो नभए हुन्छ। दिल्लीमा जेएनयूमा बाबुराम भट्टराई, पुष्पकमल दाहालजीहरूले हिन्दीमा भाषण गरेर नेपालमा गणतन्त्र ल्याउने, राज संस्था समाप्त गर्ने आदि इत्यादि भाषण गरे होइन भने नेपाली जनताको बलमा आएको हो यो। यसै कारणले गर्दाखेरि केपी ओलीजी भन्नुहुन्छ मलाई निकाल्नलाई भारतीय राजदूत लगायतका मान्छेहरू कहाँ कहाँ कोठा कोठामा के मिटिङ भए मलाई थाहा छ भनेर। अनि पुष्पकमल दाहालजी भारतले गरेको होइन यो त मैले गरेको हो भन्दा
ए बाबा पुष्पकमल दाहालजी भारतमा बसेर नेपालमा 17,000 मान्छे मार्नुभयो, माओ सेतुङको नाउँ लिनुभयो र भारतमा उहाँले कुन राष्ट्र विरोधी मान्छे मार्नुभयो? अनि अहिले त्यहाँबाट भारतले गरेको होइन मैले गरे हो भन्ने? किनभने पुष्पकमल दाहालजी कहाँबाट आउनुभयो? यस कारणले गर्दा यी सबै एउटै ओथाराको चल्लाहरू, कोही यताबाट निस्केको कोही यताबाट निस्के मात्रै। त्यस्तो भए त यसो हामीले सोच्दाखेरि विचार गर्दाखेरि त हामी सारौँ सप्ता मुलुक नेपाल भनेर भन्छौँ, तर भारतको एउटा प्राण जस्तो रहेछ नि नेपाल त। प्राण त जति पनि होइन तपाईँ भन्नुहुन्छ भने। अहिले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता संविधान हामीले बनायौँ भने देशका तमाम मान्छेहरूले मत हाले। म तपाईँहरू मार्फत PNP आम सञ्चार मार्फत संसारमा रहेका नेपालीहरूलाई निवेदन गर्न चाहन्छु। यो आम सञ्चार मार्फत तपाईँले बनाउनु भएको संविधानको धारा 5 नेपालको राष्ट्रियता, सम्प्रभुता, राष्ट्रिय एकता, अखण्डता, नेपाली जनताको सद्भावको विरुद्धमा कुनै काम कारबाही भयो भने त्यो फौजदारी कसुर हुन्छ र त्यो फौजदारी सङ्घीय कानुन बमोजिम अपराध हुन्छ। तपाईँले संसदमा हेर्नु भएन सरिता गिरीले नेपालीमा हिन्दीमा बोल्दाखेरि, सुजाता कोइरालाले लिपुलेक लिम्पियाधुरा भारतलाई जिम्मा लाउँदा हुन्छ भन्दाखेरि, अनि सुरेश चन्द्र भन्ने मानिस सिराहाको क्षेत्र नम्बर 2बाट जितेको मान्छे भारतको बिहार राज्यको दरभङ्गा जिल्लाको मतदाता हुँदाखेरि तपाईँको देशको सम्प्रभुता कहाँ रह्यो? सुरेश चन्द्र दास भने तपाईँको देशको सम्प्रभुता खोइ? यस कारणले गर्दा तपाईँले यिनीहरूलाई राष्ट्रद्रोहमा कारबाही गर्ने कि मान्य सदस्य भनेर सलाम गर्ने? आम सञ्चारका मान्छेहरू पनि त उहाँहरूलाई मान्यजी नै भनेर जानुहुन्छ होला। अनि सम्प्रभुताको कुरा, सम्प्रभुता त हामीले कति कमजोर बनाएछौँ, कति बलियो बनाएछौँ भन्ने कुरा यहाँबाट देखिएन। तपाईँले 12 बुँदे समझदारी दिल्लीमा गरेर आउँदा नेपाल राष्ट्रका राष्ट्र निर्माताको शालिग लातले हानेर फुटालेको होइन? अहिले पनि कपिल वस्तुमा गौतम बुद्धको शालिग लातले हानेर टुटाएको होइन? अनि शान्तिका अग्रदूत भगवान बुद्ध जन्मेको मुलुक होइन यो? अनि अहिले खड्गप्रसाद ओलीजीले भन्नुभयो दिल्लीले मलाई प्रधानमन्त्री पदबाट हटाउन लाग्यो। एक मिनट, तपाईँलाई नेपाली जनताले मत दिएर प्रधानमन्त्री बनाएको र नेपाली जनताको मतले निकाल्ने कि तपाईँलाई दिल्लीले बनाएको र दिल्लीले निकाल्ने? अनि एउटाले भन्ने मैले भने, अर्काले भन्ने दिल्लीले बनाए। आखिर मेरी बिल्ली मुझी से म्याउ, दुइटै त्यही गोठालाको त्यही गोठका चराहरू न हुन्। त्यसो भए जुन दिन केपी शर्मा ओलीले मलाई भारतले काम गर्दाखेरि मलाई हटाउन खोज्यो भनेर जुन अभिव्यक्ति दिनुभयो, त्यसको केही दिन पछाडि नै प्रचण्डजीले भारतले होइन मैले मागेको राजीनामा भनेर भन्नुभयो। यो त भारत बचाउ हो कि हो? किनभनेदेखि मैले तपाईँलाई निवेदन गरेँ, तपाईँले एउटा भनाइ छ, तपाईँले आफ्नो शिर झुकाउनु भएन भने अर्काले तपाईँको ढाडमा टेक्न सक्दैन। दिल्लीमा 12 बुँदे समझदारी गर्दा अहिले जुन जुन नेता नेतृत्व नेत्रीहरूको नाम हामीले लिइराखेका छौँ, त्यो सही गर्दा उहाँहरूको शिर झुकेको थियो कि उँचा थियो? मलाई भन्नुहोस् न। अनि यस कारणले गर्दाखेरि तपाईँले नेपाली जनताको बरकत ताकत, अहिले हामी एउटा राष्ट्रिय गान छ नि, सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भनेर। हिजो त हामीले राष्ट्रिय गान गाउँथ्यौँ, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ? हामीले हाम्रो किल्ला काङ्गडा सतलज सबै परित्याग गऱ्यौँ होइन? यो राष्ट्रिय गीत हो कि राष्ट्रघाती गीत हो? अनि मेची महाकाली भन्दा पारिको त्यो चाँदनी दोधारा नेपालको क्षेत्र हो कि होइन? यही राष्ट्रिय गीत बजाउनु भयो होइन? अनि तपाईँलाई भारतले निकाल्ने होइन, मैले राख्ने होइन, मैले थाप्ने होइन, त्यसले नेपाली जनताको ताकतमा प्रधानमन्त्री बन्ने र निस्किने कुरा गर्नुहोस् न। प्रचण्ड स्वयं आफैले पनि केही समय अगाडि भन्नुभएको थियो, तपाईँ आफै नै 5 वर्ष सरकार चलाउनु, म चाहिँ पार्टी अध्यक्ष भएर पार्टी चलाउँछु भनेर भन्नुभएको थियो। तर केही समय नबित्दै आफै प्रधानमन्त्रीबाट राजीनामा किन मागे प्रचण्डले? होइन, फेरि पनि मलाई क्षमा राख्नु होला, प्रचण्डले किन राजीनामा मागे उहाँले जान्ने कुरा हो।
तर जम्मा कुरा के हो भने नेपाली जनताले तपाईँलाई 2/3 बहुमत दिएर नेपालको राष्ट्रिय सुरक्षा, स्थिर सरकार, सम्प्रभुता, समुन्नति, हरेक जनताको घाँसबास कपासको बन्दोबस्त गर्नका लागि भनेर तपाईँलाई मतदान दिएको, तपाईँलाई अर्को पार्टीको ल्याएर निस्की भने हो र? तपाईँ आफूभित्र द्वन्द्व गरेर नेपाली जनतामाथिको यो खेलबाड किन गर्दै हुनुहुन्छ? भर्खरै तपाईँले भन्नुभयो कोरोना कहरको कुरा। कोरोना लागेर यो देशमा जति मान्छे मरेका छन् नि, सबैलाई मरिसकेपछि कोरोना भन्ने अनि मर्नुभन्दा अगाडि चाहिँ कोरोना लागेको छ भनेर नभन्ने, यही होइन यो देशको स्वास्थ्य व्यवस्था? त्यही गर्ने होइन यो देशको राज्य व्यवस्था? आज मात्रै आन्दोलन चलिरहेछ, डक्टरलाई नै कुटे भनेर। निश्चित रूपमा, किनभनेदेखि मरेपछि चाहिँ तपाईँ कोरोना भन्ने, बाँच्दैखेरि उसलाई कोरोना नभन्ने एक। र अर्को कुरा के हो भनेदेखि कोरोना कहरको बेलामा पनि तपाईँले अर्बौँ भ्रष्टाचार गर्नुभयो। 10 अर्ब कोरोना व्यवस्थापनमा खर्च भयो भनेर प्रधानमन्त्रीजीले बोलेको भोलिपल्टै होइन 1.5 अर्ब हिसाब तलमाथि भयो भने वाह, सर्वहाराको सरकार होइन, गरिबको सरकार। अर्बौँ अर्ब त पैसै होइन। अनि त्यहाँबाट यो भ्रष्टाचारको चरम श्रृङ्खला, यसको जिम्मेवारी नेकपाले लिनु पर्दैन? केपी ओलीले मात्रै लिने हो? किनभनेदेखि तपाईँको पार्टीको सरकार छ नि, तपाईँले बुई चढाएर ल्याउनु भएको कि यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ त? सेनालाई तपाईँले व्यापार गर्न राख्नु भएको छ? देशको सिमाना मिचिएको छ, सेना कहाँ छ? अनि सेनालाई व्यापार गर्नलाई चीनबाट किट ल्याउने, चीनबाट स्वास्थ्य उपकरण ल्याउने भने सेना व्यापारी हो? हेर्नुहोस् यो सरकार, यो राज्य व्यवस्था। किनभने दिल्लीले 12 बुँदे समझदारी गरेर बनाइदिएको सरकार तपाईँको बुद्धिले चल्या हो र? ओके, राष्ट्रपतिलाई महाअभियोग लगाउने भन्ने तयारी पनि छ भनेर समाचार बाहिरिएको छ। तर राष्ट्रपतिलाई महाभियोग लगाउने कुरा किन लगाउने? अहिले ठ्याक्कै संविधानको धारा 105 मलाई जहाँसम्म लाग्छ, राष्ट्र विप्लव, राष्ट्र विखण्डन, असक्षमता, अयोग्यताको कुरा गर्नुभयो भने राष्ट्रपति, प्रधानमन्त्री अथवा प्रधान न्यायाधीश यिनीहरूलाई महाभियोग लगाउने हो। अहिले त्यस्तो के काम कारबाही गर्यो र तपाईँले महाभियोग लगाउनुहुन्छ? एक। र अर्को, विद्यादेवी भण्डारीजी नेकपाकै पार्टी सदस्य होइन भने अहिले पनि हो र? त्यहाँबाट भएर आउनुभयो नि। यस कारणले गर्दाखेरि प्रधानमन्त्री होस् नेकपाकै, प्रचण्डजी, माधव नेपालजी नेकपाकै, विद्यादेवी भण्डारीजी एमालेकै, अनि उनीहरू आफू द्वन्द्व र झगडा गर्ने, देशलाई सधैँ असुरक्षा, गरिबी र भोकमरीमा चिहिलबिल पार्ने। अनि तपाईँ अहिले करोडौँको कार्पेट हाल्नु पर्थ्यो राष्ट्रपतिलाई। कोरोना कहरको बारेमा अघि मैले सूर्यबहादुर तामाङको नाम लिएँ, तपाईँले 1 करोडको कार्पेट हाल्नुभयो। सुरक्षा निकायमा यो कोरोना कहरको बारेमा सुरक्षाका लागि अग्रपङ्क्तिमा खटेका सुरक्षा निकायका मान्छे, स्वास्थ्य क्षेत्रका मान्छे, साँच्ची भन्नुहुन्छ भने आम सञ्चारका मान्छे, तिनीहरूलाई 1-1 हजारको चाहिँ कोरोना कहर बिमा गरिदिए, स्वास्थ्य बिमा गरिदिएको भए के बिग्रियो? अहिले कार्पेट हिँड्ने बेला हो। वाह, तपाईँ रमाइलो गर्ने बेला भएको छ तपाईँहरूलाई। तपाईँहरू जनता खान नपाएर मरिराखेका छन्, देशको सिमाना मिचिराखिएको छ, बाढीको डुबानले मान्छे मरिराखेका छन्। तपाईँलाई प्रधानमन्त्री रामे हुने कि श्यामे हुने चाहियो? यो देशको आवश्यकता हो? भनेको अहिलेका नेकपाभित्रका युवा नेताहरूले भने, दोस्रो तहका नेताहरूले भने दुवैजना अध्यक्ष मिल्नुपर्छ र पार्टी सँगै लैजानुपर्छ, फुटाउनु हुँदैन भनेर लागिरहेछन्, दबाब दिइरहेछन्। अब के होला? हामीले अब यो अहिले नेकपा भनेर हामी भन्छौँ, यो नेपाल कम्युनिस्ट पार्टी भनेको होला। हजुर, कम्युनिस्ट पार्टी अथवा कम्युनिजममा दलगत स्वतन्त्रता हुँदैन। यो बहुदलीय व्यवस्था भएर उहाँहरू कम्युनिस्ट पार्टी हुन पाएको, अर्को काङ्ग्रेस हुन पाएको। त्यसै कारणले गर्दाखेरि अब अहिले 2टा अध्यक्ष मिल्नुपर्छ, मिल्नु पर्दैन, पार्टी फुट्ने नफुट्ने उहाँहरूको चिन्ताको कुरा भयो। तर के हो भनेदेखि पार्टी फुट्ने काम अर्काले गरिदियो कि तपाईँ आफैले गर्नुभयो? उहाँहरूको आफ्नो कारणले गर्नुभयो। र फेरि म तपाईँलाई निवेदन गरौँ, कुन राष्ट्रिय स्वार्थ, राष्ट्रिय मान्यताका लागि तपाईँ पार्टीमा प्रधानमन्त्रीको राजीनामा खोज्दै हुनुहुन्छ?
तपाईँले के देश हित गर्नका लागि प्रधानमन्त्रीको राजीनामा खोज्नुभयो? तपाईँले त उसको ठाउँमा म आउनु पर्यो। यो कोरोना कहरमा चाहिँ अर्बौँको भ्रष्टाचार, अर्बौँको खेल भयो, त्यसमा चाहिँ म सहभागी हुन पाइनँ। प्रचण्डजी यही मान्छे होइन जो चाहिँ चितवनमा 1 कट्ठा जग्गा र 3 तोला सुनभन्दा बाहेक मेरो सम्पत्ति छैन मान्छे भन्ने मान्छे आफ्नो श्रीमती बिरामी हुँदा युरोप अमेरिका लगेर उपचार गर्न सक्ने हैसियत कहाँबाट आउँछ? अनि यो राष्ट्र लुटको कुरामा मिलेन होला हिसाब किताब? त्यस्तो होइन भने अहिले यत्रो तपाईँले अघि भने जस्तै कोरोना कहरको होला, मान्छे खान नपाएका होलान्, मरेका होलान्, सडक अस्पतालको कुरा केही दिनदेखि त आजभोलि त फेसबुकमा लाइभ गर्दै आत्महत्या गर्ने चलिरहेछ। हो, त्यस कारणले त्यो आत्महत्या गर्ने कुरालाई सम्बोधन गर्छ त अहिले प्रचण्डजी, खड्ग ओलीजी र माधव नेपालजीको झगडाले? तिनीहरूले खान पाउँछन् त्यो गरिबले, त्यो दुखीले? तपाईँ भारतबाट अर्बौँको तरकारी लिएर आउनुहुन्छ होइन? मेरो किसानले रोपेको बारीको काँक्रो बजारमा ल्याउनलाई लकडाउन छ भन्ने होइन तपाईँ? यो राष्ट्र हो, यो देश हो, यो सरकार हो, यो पार्टी हो। अनि को प्रधानमन्त्री हुने, को प्रधानमन्त्री नहुने, के अर्थ छ? भनेको केपी शर्मा ओलीको विकल्प छैन अरू? केपी शर्मा ओलीको विकल्प छ र छैन होइन, मैले सैद्धान्तिक कुरा गरिराखेको छु। अहिले जुन प्रकारको झगडा उहाँहरूले पार्टीभित्र उठाइराख्नु भएको छ, सरकार परिवर्तनको कुरा, प्रधानमन्त्री परिवर्तनको कुरा जे उठाइराख्नु भएको छ, त्यसले अहिलेको नेपाली जनताको पीडा सम्बोधन, रोग व्याधि व्यथालाई सम्बोधन गर्यो कि तपाईँको ठाउँमा म प्रधानमन्त्री हुनु पर्यो, मेरो ठाउँमा ऊ हुनु पर्यो? अरू के भयो? जनताले पाउने चाहिँ के भयो यो झगडाले? केपी शर्मा ओलीजीले त भन्नुभएको छ कि म भन्दा योग्य नेता चाहियो, नत्र भने म युवा नेतालाई दिन्छु भन्नुभयो। अब यो कसैको वीरता र बपौती होइन के। हिजो देशमा राजतन्त्र थियो, राजाले आफू खुसी प्रधानमन्त्री राख्यो भनेर आन्दोलन, ढुङ्गा मुढा पथराप के गर्नुभयो, उहाँहरूले गर्नुभयो होला। अहिले खड्ग ओलीजीको इच्छाले प्रधानमन्त्री पजनी हुने, उहाँ राजा भन्नुभयो। श्री 6 हो उहाँ के हो? यस कारणले मैले फेरि पनि भने, नेपाली जनताले देशको समृद्धि, सुशासन, नेपाली जनताको सर्वोत्तम हित, राष्ट्रियता, नेपालको अखण्डताको बारेमा तपाईँलाई जे मत दिएका थिए नेकपालाई, यही नौटङ्की देखाउनलाई हो। त्यसकारण यसको जिम्मेवारी केपी ओली, प्रचण्ड, माधव नेपाल लगायतका नेकपाले लिनुपर्छ, होइन भने यो राष्ट्रहितको कुरा होइन। पार्टी चाहिँ फुट्ला कि नफुट्ला? पहिलो कुरा त हामीले एउटा कुरा के बुझ्नुपर्छ भने, म तपाईँहरूलाई निवेदन गरौँ, किनकि हिजो मात्रै बैठकमा प्रचण्ड र केपी शर्मा ओली सँगै बसेको बैठकमा केपी शर्मा ओली तर्फबाट विष्णु पौडेल, प्रचण्ड तर्फबाट जनार्दन शर्मा सँगै बैठक बसेर कुनै निष्कर्ष निस्किएन। सोमबार चाहिँ यता केपी शर्मा ओली तर्फबाट शङ्कर पोखरेल र विष्णु पौडेल, उता प्रचण्डसँगै वर्षमान पुन र जनार्दन शर्मा बैठक बस्ने कुरा छ। होइन, यी विष्णु पौडेल लगायतका मान्छेहरू ललिता निवास बेचेर खाने होइनन् भने यी भ्रष्टहरू। एनिवे, त्यस कारणले उहाँहरू को बस्नुभयो को बस्नु भएन भन्दा पनि म तपाईँलाई सैद्धान्तिक कुरा भन्दैछु। वेस्ट मिनिस्ट्रियल सिस्टममा अथवा संसदीय प्रणालीमा राजनीतिक दलहरू बन्ने, विघटन हुने, घट्ने, जोडिने, फुट्ने, हिजो नेकपा माओवादी र नेकपा एमाले मिल्नुभयो भने अहिले उनीहरू फुट्नु किन हुँदैन? इन्ट्रेस्ट मिल्यो, इन्ट्रेस्ट मिलेन, फुट्यो। जस्तै तपाईँलाई म एउटा उदाहरण दिउँ, बेलायतमा मार्गरेट थ्याचर प्रधानमन्त्री हुँदा उहाँ मार्गरेट थ्याचरलाई उहाँको संसदीय दलबाटै आपत्ति भयो र जोन मेजर प्रधानमन्त्री हुनुभयो, पार्टी फुटेन त। अनि अहिले तपाईँ यति भ्रष्टहरूलाई तपाईँ कारजवाही गरेर देखाउनुहोस् न। प्रधानमन्त्रीजी केपी शर्मा ओलीजी होइन यो भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने र उहाँकै गोकुल बास्कोटा लगायतका मान्छेहरूको कुरा हेर्नुहोस्, विष्णु पौडेल लगायतका कुरा, को ठिक छ र कसलाई भन्ने नेकपा भित्रैका। अनि हामी वास्तवमा प्रधानमन्त्री फेरिने भयो कि को आउने भयो कि को जाने? जनताले सब्जेक्टिभिटी इस्युज के पाउने भयो? कोरोना महामारी थामिन्छ, यिनीहरू अहिले प्रधानमन्त्रीले राजीनामा दिँदा अथवा प्रचण्डजी हुँदा अथवा यो पार्टी फुट्दा नेपाली जनताले खान पाउँछन्?
इन्डियाले बाँध बनाएर डुबान परेको तराईका मान्छेहरूले राहत पाउँछन्। लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भारतीय भएको अतिक्रमण त्यो हट्छ। अहिले यो प्रधानमन्त्री फेर्ने बेला हो। फेर्नुहुन्छ फेर्नुहोस् न, तर गर्नुहुन्छ के? खोइ छैन। त्यो लिम्पियाधुरा लिपुलेकको विषयमा जुन कुरा तपाईँले उठाउनु भयो त्यो विषयमा त नेपाल सरकारसँग जुन प्रकारको प्रमाण हुनुपर्ने त्यो प्रमाण छैन। अहिले मात्रै समिति बनाछ, ती समितिले बल्ल प्रमाण ल्याउने भन्ने कुरा छ। होला त हुन त मैले यो कुरा धेरैचोटि भनिसकेको छु र धेरै यो देशका विज्ञहरूले सुन्नु पनि भएको छ होला, जान्नु पनि भएको छ होला। म तपाईँलाई, हालाकि हामी 1816 को सुगौली सन्धिको पक्ष विपक्षमा, मलाई लाग्छ पक्षमा त कुनै नेपाली छैन होला, विपक्षमै छौँ। तर त्यति हुँदाहुँदै पनि सुगौली सन्धि 1816 को आर्टिकल 5 मा नेपालका राजा काली नदी पारीको सम्पूर्ण भूभाग परित्याग गर्छन् भने, सम्पूर्ण भूभाग, जलभाग होइन, भूभाग परित्याग गर्छन् भनेपछि हामीले लिपुलेक, लिम्पियाधुरा र कालापानीमा काली नदीको पश्चिमको भूभाग परित्याग गर्यौँ। र त्यो तपाईँले लर्ड कर्नवालिसको टाइममा ब्रिटिस इस्ट इन्डिया भनेको ठाउँमा त्यतिखेर भारत छैन त्यहाँ। त्यतिखेर अहिले यिनीहरूका गुजरात, मराठा, सिन्ध सबै ती प्रदेशहरू मात्रै छन्, भारतवर्षको छैन। यो 1792 को नक्सामा लर्ड कर्नवालिसको टाइममा। र त्यतिखेर महाकाली, अहिले हामी जसलाई महाकाली नदी भन्छौँ, काली पारीको भूभाग नेपालका राजाले परित्याग गर्छन्। तपाईँलाई मैले 1816 को सुगौली सन्धिको दफा 5 को कुरा गरेँ। 1950 मा नेपाल भारत मैत्री सन्धि हुँदा त्यसको दफा 1 म तपाईँहरूलाई निवेदन गरौँ, भारत र नेपाल दुवैले एक अर्काको सम्प्रभुताको रक्षा गर्ने प्रतिबद्धता गर्छन् भनेर लेखाएको छ। र त्यसको धारा 8 मा यसभन्दा अगाडि ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग भएका सम्पूर्ण सन्धि सम्झौताहरू यो 1950 को सन्धिले विस्थापित गर्छ भनेर उल्लेख गरेको छ। म तपाईहरुलाई भनौं, भारत 1947 को जुलाई 18 मा बेलायतको संसदबाट अबदेखि भारत स्वतन्त्र हुन्छ भनेर उनीहरूले विधेयक पास गर्दै भारत भएको। त्योभन्दा अगाडि भारतवर्ष छैन त्यहाँ। हामी पृथ्वीनारायण शाहले 1825 मा विक्रम सम्वतमा सम्प्रभु सम्पन्न राष्ट्र नेपाल बनाएको। हामीले हाम्रो राष्ट्रियता बुझेका त छौं। अहिले 24 घण्टा सैछाप गर्न त्यही जानुपर्छ होइन, प्रधानमन्त्री बदल्न त्यही जानुपर्छ होइन, र सेनापति परिवर्तन गर्ने कि नगर्ने त्यही जानुपर्छ होइन, सरिता गिरीलाई त्यहीबाट ल्याउनुपर्छ होइन, अनि सुजाता कोइराला जस्ता त्यहीबाट आउनुपर्छ होइन। यो व्यवस्थाले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता त कायम राख्छ। यसै कारणले नेपालसँग प्रमाण छैन भन्ने होइन कि भारत स्वतन्त्र हुनुभन्दा सयौं वर्ष अगाडि नेपालको सम्प्रभुता कायम छ। अनि भारतले हामीलाई भाइ भन्ने, तिमी चाहिँ भाइ सम्प्रभु, हामी दाइ। यस कारणले नेपालसँग प्रमाण नहुनुपर्ने कुनै कारण छैन। यही देशका मान्छे होइनन्, यही देशका। तर नेपाल सरकारको तयारी भने फितलो देखियो नि होइन? त्यो तयारी आफ्नो ठाउँमा फितलो, किनभने 2/3 नेपाली जनताले तपाईलाई मत दिएर बलियो र स्थिर सरकार बनाइदिएका छन्। पार्टीभित्रको नाटक हेर्नुहोस् त, कसले बनाएको कमजोर? तपाईले, मैले, उसले? नेपाली जनताले त स्थिर, बलियो, सम्प्रभु सत्ता सम्पन्न राष्ट्रको सरकार बनाएका थिए। प्रधानमन्त्री नै भारतले मलाई हटाउने भयो भन्ने भएपछि यो देशको सम्प्रभु सत्ता त उहाँहरूले प्रयोग गर्नु भएको छ। यसै कारणले गर्दाखेरि हामीसँग सबुत, प्रमाण, कागज नभएको कारणले होइन, हामीले हाम्रो कुरालाई जागरुकता र क्षमताका साथ राख्न नसकेर र हरेक कुरामा नेपालमा नागरिकता त्यतिखेर मलाई लाग्छ 52 सालमा मलाई लाग्छ
राजा वीरेन्द्रले नागरिकता विधेयक संसदले पारित गर्दाखेरि उहाँले नमानेर सर्वोच्च अदालतलाई सोधेर पठाउनु भयो। कालान्तरमा राजा वीरेन्द्रको वंश विनाश भयो। राजा वीरेन्द्रको वंश विनाश भइसकेपछि प्रचण्डजी, माधव नेपाल लगायतका मान्छेहरू, बाबुराम भट्टराईहरू दिल्लीमा गएर जेएनयूमा नेपालबाट राजतन्त्र हटाना है, हम लोग को यो गणतन्त्र ल्याना है भनेर हिन्दीमा भाषण गरेर आए। अहिले देश यस्तो हो। अनि कसरी नेपालसँग प्रमाण छैन? अनि फितलो किनभने उसले बनाइदिएको भन्छ नि, मेरी बिल्ली मुझी से म्याऊ, मैले बनाइदिएँ, मेरै अगाडि ठुलो कुरा गर्ने। हामीसँग प्रमाण नभएको होइन, किनभने उहाँहरूलाई ब्रिटिस इन्डियाले छोडेको भूभाग मात्रै उहाँहरूको हो, नेपालको सम्प्रभुता उहाँहरूको भूभाग होइन। अब जुन नेपाली जनता, नेपाली नागरिकहरूले नेकपा सरकारलाई 5 वर्षको लागि भनेर जसरी पठाएको थिए, तिनीहरूमा त निराश छाइसक्यो। अब चाहिँ के होला, के गर्नु पर्ला, कसरी अगाडि बढ्ला? अन्त्यमा वास्तवमा यो जहिले पनि नेपालमा राजनीतिक परिवर्तन हुँदा विदेशी शक्तिको बुई चढेर र त्यही विदेशी शक्तिको नोटको भरमा नेपालमा ढुङ्गा हान्ने प्रवृत्ति गरेर राजनीति परिवर्तन गर्ने जे गरेको थियो, त्यो प्रवृत्तिको द्योतको 12 बुँदे समझदारी, त्यो 12 बुँदे समझदारीद्वारा अब म तपाईँलाई भनौँ न, अहिले 90% नेपाली जनताको सहमतिमा हामीले संविधान बनायौँ भनेर यत्रो ठुलो गर्व गर्ने पुष्पकमल दाहालजी लगायतका मान्छेहरू तपाईँले 12-14 वर्ष पछाडि आएर लिपु लेक लिम्पियाधुरा त संविधानमा नराखेर राष्ट्रघात गर्नुभएको छ नि। त्यसै कारणले गर्दा यो 12 बुँदे समझदारीको आधारमा नेपालमा जे परिवर्तन भयो र अहिले गर्दा गर्दै ज्वाइँलाई पनि नागरिकता दिने भनेर जसरी सरिता गिरीले संसदमा हिन्दी बोलिन्, अब गर्दा गर्दै तपाईँ एउटा विदेशी, एउटा के अरे यो क्यान्डल भन्ने, डस्टिन भन्ने मान्छेलाई ज्वाइँ बनाउनुहोस् अनि संसदमा लगेर बाइबलको शपथ ग्रहण गर्छु म भन्ने दिन आउँदैछ। त्यसकारणले यो राज्य व्यवस्था नेपाली जनताको हितमा छैन भन्ने कुरा प्रश्न भयो। नेपाली जनताले विकल्प खोज्नेछन् र मलाई लाग्छ 47 सालको संविधान नै नेपालको लागि उत्तम विकल्प। केपी शर्मा ओलीको विकल्प को हुन् त? केपी शर्मा ओलीको विकल्प संविधान त अहिले छैन, किनभने उहाँ अहिलेको संविधान त विकल्प खोज्दाखेरि अरू कोही छन् त? प्रधानमन्त्री तपाईँले पार्टीबाट निकाल्ने र राख्ने होइन। प्रधानमन्त्री संसदीय दलले छानेको संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। अहिले नेकपाको लगभग 2/3 बहुमत छ। त्यो 2/3 बहुमतलाई केपी शर्मा ओलीजीलाई प्रधानमन्त्री पदबाट हिजो जसरी तपाईँले संसदीय दलको नेता छानेर प्रधानमन्त्री हुनुभयो उहाँ, त्यसै गरेर संसदीय दलबाट उहाँलाई हटाउनु पर्यो नि। संसदीय दलबाट नहटिकन कसरी अर्को प्रधानमन्त्री हुन्छ? सम्भव छैन। यसै कारणले गर्दाखेरि संसदीय दलमा केपी शर्मा ओलीजीको बहुमत रहउन्जेल उहाँ संसदीय दलको नेताबाट हट्ने कुरा भएन, जुन प्रधानमन्त्रीबाट हट्ने कुरा भएन। अब पार्टीबाट तपाईँले हटाउनुहुन्छ भने पार्टी भनेको संसदीय दल होइन। पार्टीद्वारा भएको पार्टीले गरेको निर्वाचनद्वारा पार्टीका उम्मेदवारहरू जितेर संसदमा आउनु भएको चाहिँ हो। तर ए बाबा, केपी शर्मा ओली भनेको त नेपालको प्रधानमन्त्री हो नि, नेकपाको मात्रै प्रधानमन्त्री होइन नि। यसैले संसदीय दलमा उहाँको बहुमत रहउन्जेल हटाउने सक्ने कुराको विद्यमानता हुँदैन। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हस्, मलाई पनि मेरा कुरा राख्ने अवसर दिनुभयो। PNPखबर.com लाई हार्दिक नमन, धन्यवाद, प्रणाम।